लजिकको चाहिँ जम्मै रेकर्ड गर्नु। अब हामी यहाँ नयाँ टपिकमा सब्ट्र्याक्टर। सब्ट्र्याक्टर भनेको के हो भने यो पनि सेम एडिक्सन जस्तै छ होइन, एडिसन जस्तो एड गर्ने खालको जस्तै छ, तर यसमा चाहिँ हामीले सब्ट्र्याक्ट गर्नु र यसमा पनि तपाईँको हाफ सब्ट्र्याक्टर र फुल सब्ट्र्याक्टर भन्ने हुन्छ। हाफ सब्ट्र्याक्टर जहिले पनि दुईटा बिटहरूलाई मात्र डिफरेन्स निकाल्नको लागि काम गर्छ। दुईटा बिटको डिफरेन्स चाहिँ हाफ एडरले युज गर्छ र यसमा हामीले एलाई चाहिँ माइनर एन्ड भन्छौँ होइन, एलाई चाहिँ के भन्छौँ माइनर एन्ड, यो याद गर्नुपर्ने हुन्छ। माइनर एन्ड र सप्रिहेन्ड भन्ने हुन्छ, यो टर्मलाई याद गर्नु है। एडिसनको पनि छ त्यहाँ, एडिसनको के छ भन्नु त, हाफ एडरको कसले भन्छ, आर्गो एन्ड र एड एन्ड भन्ने हुन्छ। एक्जाममा कन्फ्युज पारिदिन्छ तपाईँहरूले। सप्रिहेन्ड चाहिँ जहिले पनि पछाडितिर हुन्छ, मुनितिर हुन्छ। माइनर एन्ड चाहिँ जहिले पनि माथि हुन्छ, बुझ्नुभयो? जहिले पनि माइनर एन्ड माथितिर हुन्छ, सप्रिहेन्ड जहिले पनि मुनितिर हुन्छ। यसरी माइनस गर्नु होला। अनि एक्जाममा के गरिदिन्छ भने यसलाई अगाडि राखिदिन्छ, यसलाई पछाडि राखिदिन्छ, बुझ्नुभयो? अब यहाँ सप्रिहेन्ड सप्रिहेन्ड भनेको 3 लेखिदिन्छ सपोज, अनि अर्को माइनी एन्ड भनेर मिनु एन्ड भनेर तपाईँले 4 लेखिदिन्छ। अब कसरी सब्ट्र्याक्ट गर्ने? सब्ट्र्याक्ट यो यसको हामीले के गर्नु पर्यो, माइनी एन्डलाई चाहिँ माथि राख्नु पर्ने 4, अनि सप्रिहेन्डलाई मुनि राख्नु पर्ने। कहिलेकाहीँ यो उल्टो पनि हुन्छ, अपोजिट पनि हुन्छ है, याद गर्नु होला, बुझ्नुभयो? यस्तो खालको यो टर्मलाई युज गर्नु। अब यहाँ के भनिरहेछ भने सब्ट्र्याक्टर इज द कम्बिनेसन लजिक सर्किट which is used to subtract 2 or more than 2 bit at a time and provide difference and borrow। यहाँ चाहिँ हामीलाई डिफरेन्स एन्ड बोरो प्रोभाइड गर्छ। उतापट्टि हाम्रो एडरमा चाहिँ के गर्थ्यो, एड र सम र क्यारी निकाल्थ्यो। यता सब्ट्र्याक्टरमा चाहिँ तपाईको डिफरेन्स र बोरो निकाल्छ है, याद गर्नु होला। अब सब्ट्र्याक्टरमा कम्बिनेसन लजिक सर्किट दैट सब्ट्र्याक्ट 2 bit at a time and produce their difference if it has 2 input minuend and sopprehend and 2 output difference and borrow. The difference is the result of subtraction and borrow is used to indicate borrow from next most significant bit। हामीले जुन नेक्स्ट मोस्ट सिग्निफिकेन्ट बिट हुन्छ त्यो अनुसारले के गर्छ, बोरो गर्नुपर्ने हुन्छ। द बोरो बिट इज प्रेजेन्ट ओन्ली व्हेन ए इज ग्रेटर देन बी। ए इज ग्रेटर देन बी हुन्छ कि ए इज लेस देन बी? लेस देन। ए इज लेस देन बी हो। हामीले कतिखेर बोरो गर्नुपर्ने हुन्छ, जतिखेर ए चाहिँ स्मल हुन्छ, सानो हुन्छ, अनि मात्रै हामीले बोरो गर्नुपर्ने हुन्छ। यसमा केही डाउट छ थ्योरीमा? अब एउटा हामी टेबल लियौं, दुईटा इनपुट भएको दुईटा आउटपुट भएको, यसलाई हामी डिफरेन्स, अर्को हामी बोरो। ल यहाँ राम्ररी मलाई भन्नु ल, 0 माइनस 0 के हुन्छ डिफरेन्स? जीरो डिफरेन्स, बोरो पनि 0। 0 माइनस 1 के हुन्छ?
0 माइनस 1 हुन्छ त माइनस हुँदैन र हामीले बरो गर्नुपर्ने हुन्छ बरो गर्यो भने के हुन्छ यहाँ 1 0 हुन्छ 1 0 भनेको 2 2 भनेको 2 माइनस 1 1 अर्को हेर्नु 1 माइनस 0 1 1 बरो 0 1 माइनस 1 0 0 0 यसमा के प्रब्लम छ र एउटा कुरा याद गर्नु होला यहाँ हामीले एज्युम गरेको यो डिफरेन्स गर्नको लागि हामीले यताबाट 2 बाट 1 मा आएको होइन यतिकै एज्युम गर्नु कि यहाँ 1 हामीले बरो गरौँ कहीँबाट यो त्यस्तो खालको डिफरेन्स होइन यो ट्रु टेबलमा यसरी रिप्रेजेन्ट गर्नुपर्छ के डाउट छ अब यसको के म्याप बनाउनु त कसले बनाउँछ छिटो डिफरेन्सको बेग्लै के म्याप बनाउनु अनि बरोको डिफरेन्स के म्याप बनाउनु र रिजल्ट मलाई भन्नु एसओपी आयो भयो के म्याप यस सर अब डिफरेन्स चाहिँ के रहेछ त ए एक्स अर बी अनि बरो के आएछ ए कम्प्लिमेन्ट बी लजिक डायग्राम बनाउन आउँछ लजिक डायग्राम बनाऊँ सबैजनाको सक्यो ए एक्स अर बी हामीले इनपुट के लियौं ए अर्को बी अब हामीले यो रिजल्ट के दिन्छ यसले ए एक्स अर बी ले रिजल्ट दिन्छ हैन यो हाम्रो के भयो त यो सम भयो हेलो सम की डिफरेंस सर ए सरी डिफरेन्स
डिफरेन्स हो सर। यो डिफरेन्स हो, XOR भनेको डिफरेन्स हो। सममा हाम्रो बरोमा चाहिँ के छ त, ए र बी मात्रै छ, तर ए नट छ, ए र बी छ, ए कम्प्लिमेन्ट। यो हाम्रो के भयो त, यो हाम्रो बरो। ल अब एकचोटि टेस्ट गरौँ चल्छ है चल्दैन। यो डायग्राम बुझ्नु भयो? बुझ्यो सर। अब टेस्ट गरौँ के छ टेबलमा हाम्रो। जिरो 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 नै छ। बी एक्टिभेट गर्यो भने दुईटै एक्टिभेट हुँदा रहेछ, डिफरेन्स पनि बरो पनि। बी लाई एकचोटि एक्टिभेट गरौँ। काहीँ मिस्टेक छ? ओहो, सर यो बरो चाहिँ कुन आधारमा हाल्ने हो? यहाँ छ ए XOR बी, ए बार बी। यो सर्किटमा हेर्नु पर्यो। ओ यो यसमा राम्ररी आउटपुट आउँदैन रहेछ, किनकि एबाट लिएको हो यो। अर्को डायग्रामबाट हेरौँ। पर्खिन अर्को सफ्टवेयर युज गर्छु म। अब यसलाई मैले यो यसबाट चल्नु पर्ने हो। कुनै कुनै सफ्टवेयरबाट क्राइटेरिया हुन्छ तिनीहरूको हैन। हामीलाई के छ त, XOR छ, XOR छ, नट छ, अनि एन्ड छ। ए यहाँ यो सफ्टवेयरबाट पनि भएन। ल एकचोटि यहाँबाट बनाऊ। XOR छ, इनपुट दिउँ ए र बी, अनि के आयो त, यो हाम्रो डिफरेन्स आयो। अब हामीले के गर्छौं, अर्को NAND गेट नट गेट युज गरौँ, अनि एन्ड ए इन्टु बी भनेको त हाम्रो एन्ड गेट हो हैन। अब एकचोटि ट्राई गरौँ के हुन्छ। अब यहाँ आउटपुट दिउँ। यो ए भयो, यो हाम्रो बी भयो। ठिकै छ हैन? डिफरेन्स चाहिँ तपाईको ठिकै छ, बरोमा चाहिँ नआउने रहेछ। यो सर्किट यो के खराब बनाएको है यिनीहरुले। ए सरी हो, बरोको त रिजल्ट कस्तो हुन्छ त?
बरको बरको रिजल्ट बीमा मात्रै हामीले पाल्नु बरको पर्छ त रिजल्टै हुँदैन के सर हो बी मात्रै अन गर्नु त एकचोटि पर्खिन के अन गर्दा हुने रहेछ यो अहिले भर्खर भयो त सर बी मात्रै अन गर्दाखेरि चाहिँ हुन्छ बी मात्रै अन गर्दा हुन्छ उल्टो भयो त सर यहाँ त अनि ए मैले सर्किट उल्टो पारे कि उल्टो सर्किट पारे भने त्यस्तो उल्टो होइन सर्किट उल्टो भयो भने पनि हुन सक्छ है म यहाँ भेरिफाई गर्छु ल ए बी सर तपाईँले अनि एन्ड ए अर्कै देखि हाल्नुभयो बी गेट देखि हेर्नु सिधै त हजुर एन्ड गेट हेर्नु त अर्कै हुन्छ होला होइन एन गेट यही नै हो यहाँ पर्खिनु ल म यहाँ हेर्छु होइन पछाडिपट्टि बबल छ नि त त्यसको होइन एन गेटै हो सर त्यो त एन्ड गेट त्यो त बबल आइरहेछ सर पछाडि त्यही भएर त्यस्तो भएको होला ए यो त्यो हेर्नु त होइन अर्को त्यसको हो त्यो म यहाँ बेसिक गेटमा एन्ड गेट होइन ए एक्सअर गेट पो लेखेको रहेछ माथि छ सर सुरुमै छ हेर्नु त ल भेट्यो थ्याङ्क यू अब यहाँ हेर बी एक्टिभेट गरौँ बी एक्टिभेट गर्दा राइट भयो त भयो यस सर भयो अब यहाँ टेबल हेर ल बी एक्टिभेट गर्दाखेरि दुईटै एक्टिभेट हुने रहेछ बी एक्टिभेट गर्दाखेरि दुईटै एक्टिभेट भयो अनि अर्कोमा हेरौँ त ए एक्टिभेट गर्दाखेरि डिफरेन्स मात्रै हुनु पर्यो ए एक्टिभेट डिफरेन्स मात्रै भयो अनि दुईटै अन गर्दाखेरि दुईटै अफ हुनु ल यो चाहिँ सक्सेस रहेछ अनि यसमा चाहिँ के भएको रहेछ यसमा बिगार्यो क्या यसमा हुँदैन रहेछ सर एबीमा हेर्नु त यतापट्टि मुनि फिगर बबल वाला छ ए होइन यहाँ यसमा चल्दैन रहेछ यो यो क्राइटेरिया हुन्छ कुनै कुनै सफ्टवेयरहरूको कुन कुन काम गर्नुपर्छ तर यो करेक्टै छ त यो एक्सअर गेटै हो यो अर्कै हो क्या मैले अर्कै लिए जस्तो छ यो हेरौँ त यो होला हो यही हो नट गेट यसो अनि यसलाई यहाँ गरौँ आयो त ए मैले ग्याजेट्स अर्कै लिएको रहेछ यहाँ चाहिँ नट गेट हो यो मैले बफर लिएर बसेको रहेछ चेक गर्नुपर्छ कुनै पनि सफ्टवेयर हुँदाखेरि होइन यो कुन चाहिँ यहाँ लेखेको छ होइन त्यही अनुसारले मैले अघि बफर लिएको रहेछु होइन त्यो अनुसारले हेर्नु र यो हेर्दाखेरि यो सफ्टवेयरमा चाहिँ हामीले यस्तो खालको पाइन्छ कि अलिकति थाहै पाइँदैन यस्तो खालको केबल छ कि यहाँ अब मजाले थाहा हुन्छ होइन यो सफ्टवेयरमा चाहिँ हुँदैन तर हेर्दाखेरि चाहिँ एट्र्याक्टिभ यो छ र यहाँ पनि एकचोटि टेस्ट गरौँ है बी एक्टिभेट गर्दा दुईटै एक्टिभेट भयो र ए एक्टिभेट गर्दाखेरि हाम्रो डिफरेन्स मात्रै भयो डिफरेन्स मात्रै हुन्छ अनि दुईटै अन गर्यो भने दुईटै अफ भयो अब हामीले यसलाई सर्किटलाई के गर्न सकिन्छ भने यसलाई पुरै सर्किटलाई हामीले सब्ट्र्याक्टर भनेर राख्दा हुन्छ यसमा चाहिँ यो सफ्टवेयरमा चाहिँ अरूमा चाहिँ हुँदैन होला होइन क्रिएट इन्टिग्रेट सर्किट भन्नेमा क्लिक गर्नु यहाँ लिन्छ लिँदैन could not create a relation one or more of selected dongle भन्दा सेलेक्ट भयो र हो क्या यहाँ यिनीहरूको नाम पनि दिनुपर्छ डिफरेन्स यहाँ चाहिँ सर्किट बनाउन पाइन्थ्यो होइन अनि प्रिन्टरमा प्रिन्ट गरिदियो ठ्याक्कै प्रिन्ट गरिदिन्छ यहाँ अझै के मिलेको छैन कुड नट क्रिएट इन्टिग्रेट सर्किट वान अर मोर देन selected toggle light is missing कहाँ छ मिसिङ
यिनीहरूको नाम पनि राखेको रहेन रहेछ। ल सर्किट बन्यो। अब हामीले यहाँ अब सबट्र्याक्टर भनेर लिँदा भइहाल्यो। क्रिएट आइसी गरिदिनु। अब यहाँ एउटा जेनेरेटिभ। अब हामीले डाइरेक्ट यो सबट्र्याक्टर युज गर्दा हुन्छ। अझै फुल सबट्र्याक्टर बनाउनु पर्यो भने फुल सबट्र्याक्टर यसरी बनाउँदा भयो। दुईटा सबट्र्याक्टरलाई जोडिदिँदा हुन्छ। तर यो सफ्टवेयरमा मात्रै हुँदो रहेछ। यो इलेक्ट्रोनिक इन्जिनियरहरूलाई थाहा हुन्छ हैन। इलेक्ट्रोनिक इन्जिनियरहरूले के गर्छ भने यो भन्दा राम्रो राम्रो सफ्टवेयर्सहरूले युज गरेर ग्याजेट्स प्रिन्ट गर्छ। त्यो हाम्रो कलेजमा चाहिँ यो यस्तो खालको देखाउँथ्यो हैन। अब कम्प्युटरमा पनि हामीले लजिक गर्दाखेरि यसरी नै गरेको थियौं। तर प्रिन्ट चाहिँ गर्न दिदैन थियो इलेक्ट्रोनिक इन्जिनियरहरूलाई दिन्छ। बुझ्नुभयो यो हाफ सबट्र्याक्टर? बुझ्यो बुझ्यो सर। सर। हजुर हामीले प्र्याक्टिकल गर्दा चाहिँ यसरी नै गर्ने हो। हजुर प्र्याक्टिकलमा चाहिँ के हुन्छ भने नि यहाँ जस्तो छ नि यो अब यहाँ त सिम्बल छ हैन। तपाईहरुलाई के दिन्छ भने आइसी दिन्छ। आइसी नम्बरहरु हुन्छ। ग्याजेटै पाउँछ। अनि त्यो ग्याजेटमा चाहिँ के गर्नुपर्छ भने त्यो आइसी नम्बर हुन्छ। यसको अब न्यान्डको 7046 हुन्छ हैन 7045 यस्तो अस्ति भनेको थिएँ नि मैले एउटा सर्किटको बनाउनु भनेर लाइसेन्सको सरी आइसीहरुको फिगर बनाउनु भनेको थिएँ याद छ? अनि हो त्यो त्यस्तै ग्याजेट पाउँछ। अनि कता कता अनि सेम यो जसरी मैले अहिले कन्फिगर गरे सफ्टवेयरमा यो सफ्टवेयर देखाउनु पर्दैन थियो तपाईहरुलाई। तर यहाँ अब अलिकति भए पनि जान्योस् बुझोस् भनेर हैन कसरी जोड्न पाइन्छ। अब उहाँ केही त हुँदैन तार हुन्छ सकेटहरु हुन्छ ठ्याक ठ्याक तारहरु लगेर जोड्दिने अनि ओके ओके गर्दिने सक्यो त्यस्तो हुन्छ। अनि यसको रिजल्ट चाहिँ तपाईहरुले यो निकाल्नु पर्ने हो। यो ट्रुथ टेबल चाहिँ तपाईहरुको यो जस्तै अब यहाँ डिफरेन्स र बरो हामीले सफ्टवेयरबाट निकाल्यौं हैन। त्यहाँ चाहिँ तपाईहरुको जसरी अहिले मैले सर्किट बनाए नि त्यो चाहिँ त पीसीबी बोर्ड हुन्छ त्यसमा जोडेर तारहरु अनि त्यसको आउटपुट र इनपुट निकाल्नु पर्ने। ल अर्को हामी हेरौं फुल सबट्र्याक्टर। फुल सबट्र्याक्टर हेरौं। फुल सबट्र्याक्टरमा पनि हामीले के गर्न सकिन्छ भने यहाँ तीनवटा बिटहरु तीनवटा इनपुट हामी लिनु पर्ने हुन्छ। तीनवटा बिट चाहिँ के हो त इनपुट तीनवटा लिन्छ त आउटपुट दुईटा दिन्छ। र यसमा हामीले बरो इन र बरो आउट भन्ने कन्सेप्ट युज गर्नुपर्ने हुन्छ। जस्तै उता हामीले क्यारी इन र क्यारी आउट लियौं यहाँ चाहिँ बरो इन र बरो आउट लिन्छ। सर यसमा यो न्यान्ड पर्दैन? हजुर न्यान्ड गेटको पर्दैन यसमा? न्यान्ड गेटको अब पर्दैन यस्तो सबट्र्याक्टरको पर्दैन हैन। तर ठिकै क्वेशन सोध्नु भयो तपाईहरु ट्राई चाहिँ गर्नु भयो। त्यसो खासै चाहिँ पर्दैन हैन। अहिलेसम्म सोधेको चाहिँ छैन हैन। किताबमा पनि दिएको थियो रहेन रहेछ तपाईहरुको किताबमा हैन मैले भेटे अनुसार। तर सोध्यो भने पनि तपाईहरु के चाहिँ छ र त्यहाँ एक्सप्रेसन दिएकै छ न्यान्ड गेटमा कन्भर्ट गर्दिनु गर्न सकिन्छ सर त्यो त गाह्रो हुँदैन। अब यो यहाँ हेर्नु त न्यान्ड गेटमा यो डिफरेन्स हेर्नु त तपाईको उता हाफ एडर जस्तो छ होला। हाफ एडरको डिफरेन्स र सम एउटै जस्तो छ हेर्नु त। ए एक्सर बी छ उता पनि ए एक्सर बी नै होला हैन। हिजो गरेको अस्ति गरेको हो सर हो कि हैन भन्नु त। हाफ एडरमा हेर्नु समको भ्यालु र यता डिफरेन्सको एउटै छ सर। अनि एउटैमा हामीले निकालिहाल्छौँ न्यान्ड गेट। अनि यस्तो एबी को त के न्यान्ड गेट निक्लिन्छ यो त एकै मिनेटमा निक्लिन्छ हैन निक्लिन्छ सर। यो अब बिस्तारै अब हामी कम्प्रेस गर्दै जान्छौँ के मिनिमाइज पढ्दै जान्छौँ मिनिमम इक्वेसन्सहरु पनि गर्छौँ हैन। अब त्यो युनिट 1 2 3 मा जति प्र्याक्टिस गर्यौं नि त्यो जम्मैलाई ओभरअल कन्सेप्ट युज गर्छौं अब अरु च्याप्टरमा। अब हामी त्यो फेरि बेसिक जस्तो गर्दैन सर्किट कसरी बनाउने के गर्ने। अब हामीले डाइरेक्ट गर्दिरा हुन्छ। अब एक्जाममा तपाईहरुले यो पनि डाइरेक्ट युनिट 1 मा 2 मा 3 मा इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ। किनकि स्टडी गरिसकेपछि थ्योरम प्रुफ भइसकेपछि तपाईहरुले डाइरेक्टली इम्प्लिमेन्ट गर्दा हुन्छ।
अर्को गरौँ हामी फुल सबट्र्याक्टरमा के गर्छौँ भने यहाँ चाहिँ हामीले 3 वटा बाइनरी डिजिटहरु युज गर्न सक्छौँ 3 वटा बाइनरी इनपुट गर्न सक्छौँ सबट्र्याक्ट गर्न सक्छौँ अनि 3 वटा इनपुट लिन्छौँ 2टा आउटपुट लिन्छौँ जस्तै यहाँ चाहिँ के गर्छौँ भने हामीले माइनर एन्ड सप्रिहेन्ड यो 3 वटामा चाहिँ अनि अर्को प्रिभियस बरो भनेर रेस्पेक्टिभली हामी गर्छौँ ए भनेको माइनर एन्ड बी भनेको सप्रिहेन्ड अनि बी इन भनेको चाहिँ प्रिभियस बरो अथवा बरो इनपुट पनि भन्दा हुन्छ बुझ्नुभयो अर्को हाम्रो 2टा आउटपुट छ जुन चाहिँ डिफरेन्स र बरो आउटपुट भन्ने लिनुपर्ने हुन्छ अब एकचोटी हामी यहाँ प्र्याक्टिस गरौँ सर्किटमा 3 वटा इनपुट 2टा आउटपुट र हामी के गर्छौँ भने बरो इन लिन्छौँ एउटा डिफरेन्स र एउटा बरो आउट गर्छ अब यहाँ मलाई भन्नु है बरो इन र डिफरेन्स र बरो आउट के हुन सक्छ ल 0 0 0 नै हुन्छ अर्को हाम्रो के छ त 1 नम्बरको हेर्नु त टर्महरु 1 को 0 माइनस 0 0 0 माइनस 1 कति हो डिफरेन्स सर हजुर यो डिफरेन्स र बरो आउटपुट भन्ने दिएकै हुन्छ हजुर डिफरेन्स र बरो आउटपुट भन्ने दिएकै हुन्छ डिफरेन्स र बरो आउटपुट यस्तो योहरू सबै गरेर आफैले बनाउनु पर्छ कि दिएकै हुन्छ होइन हामीले आफै बनाउनु पर्छ यो डिफरेन्स र बरो आउट हामीले बनाउनु पर्ने हुन्छ र यहाँ डिफरेन्स बनाउ त होइन यो 3 वटा बिटको कम्बिनेसन हो ए बी अनि बी इन भनेको 3 वटा कम्बिनेसन हो बिटको यो टेबल बनाउन आउँछ कि आउँदैन हेलो हजुर सर यो 3 वटा बिटको कम्बिनेसन निकाल्न आउँछ कि आउँदैन यो त आउँछ त्यो परिचय त्यो के भनेको हुन्छ त्यही अनुसार त गर्ने होला नि क्वेशनले के भनेको हुँदैन क्वेशनले के भन्छ भने डाइरेक्ट फुल सबट्र्याक्टर भन्छ फुल सबट्र्याक्टर भन्छ अनि यो ट्रु टेबल बनाउनु पर्ने हुन्छ के म्याप बनाउनु पर्ने हुन्छ अनि एउटा सर्क्युट अनि बुलन एक्सप्रेसन अथवा लजिक एक्सप्रेसन बुझ्नुभयो अब यहाँ गरौँ ए र बी माइनस गर्नु सुरुमा 0 माइनस 0 0 अनि फेरि बी र बी इन माइनस गर्नु 0 माइनस 1 हुन्छ त हुँदैन हामीले के गर्नुपर्ने हुन्छ बरो लिनु पर्ने हुन्छ हामी अर्काकोबाट हैन लिएर हामी के गर्छौं डिफरेन्स गर्छौं भनेपछि बरो आउटपुटमा 1 राख्नु अनि त्यहाँदेखि डिफरेन्स कति हुन्छ 1 अब 2 माइनस 1 भनेपछि 1 हुन्छ त्यस्तै गरी यहाँ गर्नु 0 माइनस 1 यहाँ बरो चाहिएन चाहियो बरो आउट चाहियो अनि के गर्छौ भने 2 माइनस 1 1 1 माइनस 0 1 अर्को गरौँ 0 माइनस 1 बरो लिनु पर्यो अनि 2 माइनस 1 1 1 माइनस 1 0 अर्को गरौँ 1 माइनस 0 अनि फेरि 1 माइनस अर्को 0 1 बरो लिनु परेन अर्कोमा हेर्नु 1 माइनस 0 1 माइनस 0 1 1 माइनस 1 1 ए 0 सर 1 माइनस 1 0 0 अनि 0 फेरि 1 माइनस 1
0 0 minus 1 बरो बरो 1 1 अनि 1 ए भन्नु जति त। हाम्रो यो होइन अब ए र बी लाई माइनस गरो अनि जति चाहिन्छ त्यही अनुसारले गरो होइन बरो कति लिन्छ 1 लियो भने त्यही लेख्ने होइन हजुर हजुर ए भर्खर बुझेँ मम्मी लाग्नु है यसरी यो टेबल कसैले डाउट छ यो बनाउन तपाईले यो मजाले बनाउनु भयो भने आरामले हुन्छ हजुर यो टर्म 2 र 3 को एकचोटि फेरि भन्दिनु 2 र 3 को 0 minus 1 1 बरो लिएन गोरु ल यहाँ हेर्नु यो अरूबाट ल्याएको भनेर नसोच्नु यसलाई इन्डिपेन्डेन्टली एउटा प्रत्येक रोलाई इन्डिपेन्डेन्ट छ भनेर बुझ्नु होला हैन अब यहाँ गरौँ है 2 2 को के छ त 0 minus 1 0 minus 1 हुँदैन भनेपछि बरो गर्नु पर्यो बरो गरेपछि यता के हुन्छ त a मा 2 हुन्छ a मा 1 0 हुन्छ 1 0 भनेको 2 हो 2 minus 1 1 1 भएपछि 1 minus 0 1 त्यही भएर 1 भयो अर्को 3 को गर्नु त 3 को के छ त 0 minus 1 यहाँ पनि भएन यहाँ पनि हामीले के चाहियो बरो 2 minus 1 1 1 minus 1 0 भयो सर फेरि भनिस् न मैले बुझिन दुईको बुझिन मैले 0 minus ए र बी छ अनि 0 1 छ हैन के अरे त्यो चाहिँ भनिस् त मम्मी चुला 2 को यस सर 2 को पहिले सुरुमा कपीमा लेख्नु 0 minus 1 कति हुन्छ जीरो माइनस 1 त हुँदैन त्यसको लागि हामीले के गर्छौं बरो लिनु पर्यो बरो लिँदाखेरि के गर्नु पर्यो बरोमा पहिला सुरुमा 1 लेख्नु यहाँ 1 लेखे मैले यस सर अब यहाँ 1 लेख्ने बित्तिकै यतातिर a भनेको के भयो त 1 0 भयो 1 0 भनेको डेसिमल भ्यालु कति हो 2 हो 1 2 गर्दाखेरि 2 हो 2 minus 1 2 minus 1 1 अनि 1 minus 0 1 भयो पैसा भएन भएन सर दिमागमा बस्यो अब यही राम्ररी फोकस गर्नु है अब यहाँ मलाई भन्नु है तीनवटा 0 छ हैन तीनवटा 0 को त 0 नै आउँछ यस सर हैन अर्को हेरौं हाम्रोमा के छ त 0 पहिला गर्ने 0 0 माइनस गर्ने कति आउँछ यो पनि 0 आयो अर्को 1 उब्रेको छ 1 ल्याउने अब यहाँ कति छ 0 minus 1 गर्ने हुन्छ त हुँदैन यसको लागि के गर्नु पर्यो मैले बरो गर्नु पर्ने हुन्छ 1 बरो गर्नु पर्ने 1 के गर्नु पर्यो त बरो गर्नु पर्यो अनि मात्रै 1 बरो गर्ने भएपछि बरोतिरलाई 1 लेख्नु बरोतिरलाई 1 लेख्नु अनि मात्रै यता 2 हुन्छ यता के भयो त बरो गरेपछि यहाँ के आउँछ त 1 आउँछ 1 भनेको यसको डेसिमल भनेको कति हो 2 हो कि हैन अब 2 minus 1 गर्दा 1 आउँछ भयो अर्को हेरौं अर्को हामी गरौं अर्को के छ त सुरुमा 0 छ 0 1 छ सर सुनिस् त 0 मा 1 बरो गर्दाखेरि
यो 2 डेसिमल को भयो भनेर अनि 10 - 1 भन्दाखेरि 1 आएको हो। हजुर यहाँ हेर्ने 0 - 1 छ, यहाँ हुन्छ त माइनस हुँदैन। यसलाई के गर्नु पर्यो, मैले बरो गर्नु पर्यो। बरो यहाँ 1 लेख्दाखेरि यता बरोतिर पनि 1 लेख्नु। अब माइनस गर्नु, यो इन्टायर भनेको 1 0 भनेको कति हो, डेसिमल भ्यालु 2 हो। 2 - 1 1, 2 माइनस 1 1। अर्को अब हाम्रो के छ, अर्को हाम्रो के छ 0 1 - 1 1 - 0 1। यहाँसम्म बुझ्नु भयो कि भएन, कसैले केही डाउट छ यहाँसम्म? यो 3वटा बुझ्नु भयो? हेलो यस सर बुझ्दैछ। यो 3वटा बुझ्नु भयो कि भएन, छिटो भन्नु। अब यहाँ अर्को गरौँ, अर्को के छ 0 1। अब के गर्नु, यहाँ पनि माइनस हुँदैन, हामीले के गर्नु पर्यो, बरो गर्नु पर्यो। बरो गर्दाखेरि हामीले बरो 1 लेखिहाल्नु पर्यो। अब यो भनेको इन्टायर के हो त हाम्रो 2 हो। 2 - 1 1। अर्को के रहेछ, एउटा 1 माइनस गर्नु, 1 0 1 - 1 0 भयो। यो बुझ्नु भयो? बुझ्नु भयो? हेलो बल्ल बुझ्यो सर। सर हजुर सर सुनिन्छ न, हजुर अब हजुरले भने अनुसार हैन, अब यतापट्टि 0 1 0 भयो। अब यहाँ गर्दाखेरि यहाँनेरि यहाँ सुन्नु लो, यहाँ सल्भ गर्नु त यसलाई। हाम्रो अर्को गर्नु 1 0 गरौँ। यहाँ के भयो, माइनस गर्दा 1 आयो कि आएन? अर्को हेर्नु, अर्को हाम्रो रिमेनिङ 0 छ, यो पनि 1 आयो भनेपछि यहाँ हाम्रो के आयो त, बरो 0 बरो 0 भयो। बरो नै गर्नु पर्यो। ला के हो सर? भने यहाँ डिलिट भयो। अर्को हाम्रो के छ त, वान जिरो को के हुन्छ भ्यालु भन्नु त? 100 को के हुन्छ? 1 - 0 1 अनि 0 को 0। अर्को 1 - 0 1 1 - 1 0 हो। अर्को हाम्रो 1 - 1 0 अनि अर्को 0 1 - 1 यो गरौँ, 1 - 1 गरौँ, कति हुन्छ 0। फेरि अर्को छ 0 1 छ माइनस 0 - 1 यहाँ त हुँदैन। यसको लागि हामीले के गर्नु पर्यो, बरो लिनु पर्यो। बरो लिएपछि बरोमा 1 हालिहाल्नु। अब यहाँ कति भयो त, यहाँ बरो लिँदाखेरि यहाँ यो 1 यहाँ आउने। अब यहाँ के भयो 2 अनि 1 सक्यो। हजुर त्यो बरो हैन, यो के भन्छ दुईपल्ट त आउँदैन है, एकपल्ट मात्र आउँछ बरो। यसमा चाहिँ एकपल्ट मात्रै आउँछ। 4टा भयो भने चाहिँ दुईपल्ट आउँछ। 4टा प्रब्लम खालको सर्क्युट अर्कै हुन्छ। 4टा खालको आउँदैन कहिले पनि बाइनरीमा। अगाडिपट्टि बरो आए पनि पछाडिपट्टि आए पनि बरोमा त लेख्नु पर्यो हैन एकपल्ट। हजुर अगाडि पछाडिमा केही फरक पर्दैन। एकचोटि बरो आयो भने बरोमा एक्टिभेट गर्दिहाल्नु बरोलाई। त्यो त 101 को फेरि गर्दैन। 101 को यहाँ हेर्नु 1 - 1 यहाँ के भयो
1 - 0 1 आयो 1 - 1 Zero. 0 आयो भनेको उतै अब नै 1 बाँकी नै छ अब 1 गरौँ अब 0 - 1 हुँदैन यसको लागि के गर्नु पर्यो मैले बरो गर्नु पर्यो बरो गर्दाखेरि के गर्नु पर्यो यहाँ 1 राख्नु पर्यो अब So यो हाम्रो 1 इन्टायर हजुर 101 को सर 101 101 को यसको 101 भनेपछि 101 को ल यहाँ हेर्नु है 10 को के हुन्छ 1 - 0 1 हो कि हैन Yes sir. फेरि अर्को 1 बाँकी रह्यो 1 लिनु 1 - 1 0 हो कि हैन Yes sir. यहाँ छ है ए तपाईले के यहाँ 1 हाल्दिनु भयो क्या हो यो 1 यहाँ हाल्दिनु भयो त्यही 1 र 0 आउनु पर्ने हैन र हजुरले 00 लेख्नु भयो त अनि हजुर सर 1 र 0 आउनु पर्ने हैन र अनि हजुरले 00 लेख्नु केमा 101 मा यस सर 101 मा 101 मा के आयो अरे तपाईको 1 र 0 निस्केको सर 1 र 0 आयो हजुर 1 1 माइनस 1 डिफरेन्स बरो 0 आयो यो भन्नु भएको हजुर यो भन्नु भएको यो हुँदैन यो 0 हुन्छ सर फाइनल अनि रिजल्ट हजुर कसरी भने यहाँ हेर्नु है म गर्दैछु तपाईँ राम्ररी फोकस हेर्नु त 1 0 के हुन्छ भन्नु त लु मलाई भन्नु त 1 0 के हुन्छ 1 सर 1 - 1 1 हुन्छ अर्को अब के रह्यो त एउटा 1 रह्यो अर्को 1 लाई गर्नु 1 - 1 के आयो 0 आयो क्या नि यो हाम्रो फाइनल रिजल्ट हो यो चाहिँ डिफरेन्स हो फाइनल रिजल्ट चाहिँ लेख्ने हो बुझ्नुभयो यहाँ बरो पनि छैन यहाँ बरो पनि कहीँ छैन त्यसमा पनि छैन बुझ्नुभयो यही हो आन्सर यस सर जम्मैको मिल्यो यो धेरै टाइम लगाउनु भयो त तपाईहरु डिफरेन्स गर्न केही डाउट छ फेरि गर्नुहुन्छ भने गरिहाल्नु अहिले नै गर्नु बरु म अगाडि जाँदैन यो टेबल बुझ्नु पर्ने हुन्छ नभए के म्याप गरेर के फाइदा हुन्छ यो सबैजनाले गरिसक्नु भयो छैन यो सबैजनाले ट्रुथ टेबल बनाइसक्नु भयो छैन सर बनाउनु नि त ट्रुथ टेबल बनाउनु ल यो सार्ने काम नगर्नु त्यो कसैलाई सोध्नु पर्दैन यही मलाई नै सोध्नु अहिले हैन हुन्छ सर भइसक्यो अब यसलाई के म्यापमा लग्नु त सर एकैछिन 2 मिनेट है ल सर अघिको चाहिँ देखाइछ न अघिको हो यो एकैछिन है सर तपाईले पछि भिडियो रेकर्ड गएको डाउनलोड गरेर हेर्दा हुन्छ अहिले सल्भ चाहिँ गर्नु त्यो लेखेकै छैन सर ए यो लेख्नु पर्दैन प्र्याक्टिस चाहिँ गर्नु भनेको डिफरेन्स चाहिँ निकाल्नु भनेको मैले डाइरेक्टली डिफरेन्स निकाल्नु नि तपाईले कपीमा गर्दाखेरि यो दुईटा मात्रै निकाल्दा हुन्छ डिफरेन्स र बरोको टेबल मात्रै लिनु कलम मात्रै लिनु अनि आन्सर मात्रै लेख्नु नि रफली मिल्छ कि मिल्दैन भनेर सबै सार्नु पर्दैन आउटपुट यो हाम्रो आउटपुट हो यो आउटपुट मात्रै टेबल लेख्नु
दुईटा कलम मात्रै कपी ट्राई गरेर एचिभ गर्नु भइहाल्छ। लु भयो होइन? तपाईँहरू के म्याप गरिहाल्नु, जसलाई आउँदैछ के म्याप गर्नु। अब यहाँ चाहिँ कम्प्लेक्स खालको आउँछ है, तर म मोडिफाई गर्छु। के म्याप निकाल्नु, के म्यापमा के रिजल्ट आयो? के म्याप निस्क्यो? सर के म्यापबाट डिफरेन्स चाहिँ त्यो ट्रुथ टेबलको जस्तै त्यही आउँछ कि? हो एकदम राम्रो। यो एक्जामको लागि टेक्निक पनि हो। ट्रुथ अनि टेबलमा बरो फ्याक्टर्स चाहिँ बरो चाहिँ एबी ए बार बी अनि ए बार बी इन अनि ए बार बी अनि बी बी इन। हजुर एकदम करेक्ट भन्नुभयो। के नाम रहेछ? उदय। यो भइसक्यो के म्याप। अब यो भइसकेपछि नि यसको पनि कम्प्रेसन भने अझै हामीले कम्प्रेस गर्न मिल्छ। यसलाई सल्भ गर्यो भने नि अझै छोटो निकाल्न सकिन्छ। र यो हेर्दाखेरि तपाईँले लगभग भन्नु नि उयो जस्तै आउँछ, उताको फुल एडरको छ नि समको जस्तै देखिन्छ। यो बी इनलाई सी बनाइदिनु भयो भने समको लगभग त्यस्तै खालको एक्सप्रेसन आउँछ। र यताको बरो आउट मात्रै अलिकति डिफरेन्स हुन्छ। यो आयो जम्मैजनाको? ल त्यही नर्मल डायग्राम तपाईँहरूले यो एसओपीमा बनाउन सक्नुहुन्छ यसको होइन। यदि रिजल्ट निकालिसक्नु भयो भने तपाईँले पिओएसमा पनि ट्राई गर्न मिल्छ होइन। अब म सर्किटतिर आउँछु। फुल एडरको फुल सब्ट्र्याक्टरको सर्किटतिर। केही डाउट छ? हेलो। अब म यहाँ के भन्न चाहन्छु भने तपाईँले त्यो जुन एक्सप्रेसन आएको छ नि तपाईँले यो डाइरेक्टली लेख्न सक्नुहुन्छ। ए एक्सर बी इन। अर्को बरो आउटको लागि तपाईँले ए एक्सर बी फुल कम्प्लिमेन्ट बी इन। र एउटा कुरा अझै यहाँ भन्न चाहन्छु म, यस्तो खालको एक्सप्रेसन कहीँ देख्नु भयो भने कम्प्लिमेन्ट भएको ए एक्सर कम्प्लिमेन्टको, त्यसलाई हामीले के लेख्न मिल्छ भने एक्स अर कहीँ देख्नुभयो भने एक्स अरको कम्प्लिमेन्ट देख्नुभयो भने त्यसलाई हामीले एक्स नर पनि भन्न मिल्छ। एक्स नर। र यसको सिम्बल कस्तो खालको हुन्छ भने डट हुन्छ। ए यस्तो सर्कलमा चाहिँ फुल स्टप हुन्छ, डट हुन्छ बी। यो भनेको यही एक्सप्रेसन हो। ल अहिले एकछिनमा भन्नुलाई म त्यो यो सर्किट हेर्नु त। यो मात्रै लेख्नु यो कपीमा। डिफरेन्स भनेको ए एक्सर बी इन। अर्को हामी ए एक्सर बी अनि कम्प्लिमेन्ट बी इन प्लस ए कम्प्लिमेन्ट बी। यो लेखिसक्नु भयो? सर त्यो तलको कि यो डी र बी आउटपुटको? हजुर यति मात्रै लेख्नु कपीमा। पिङ्क कलरको दिएको मात्रै लेख्नु। र अब भोलितिर हामी हेरौँला होइन। तपाईँहरूलाई मैले यो एसाइनमेन्ट दिएँ, एकचोटि यसको सर्किट हेर्नु होइन। फुल एडरको सर्किट तपाईँहरूले बनाउनु अनि एक्सप्रेसन सल्भ गर्नु। एक्सप्रेसन सल्भ के को गर्नु भने बी डिफरेन्सको सल्भ गर्नु। हजुर डिजिटल लजिकको प्र्याक्टिकल हुँदैन? हुन्छ त सर। अनि हुन्छ भने होइन हजुरले जुन यो एपबाट गराउँदै होइसिन्छ नि, हजुर हो त्यही एपबाट हामीले यो सर्किटहरू डिजाइन गरेर देखाउनु भनेर भन्नु न।
ए हुन्छ त्यसो यसो गर्नु नि त यसको सफ्टवेयरबाटै तपाईँहरूले डिजाइन गरेर च्याटमा हालिदिनु त्यो एसाइनमेन्ट भयो फुल एडरको सब एडरको प्र्याक्टिस पनि हुन्छ क्या सर हजुर हैन नजानेकोले कपीमा गर्नुहुन्छ भने कपीमा गर्नु होइन भने सफ्टवेयरमा गर्नुहुन्छ भने सफ्टवेयरमा गर्नु कपीमा त एउटाको अर्काको कपी गरेर पनि कपी त भइहाल्छ होइन हजुर त्यो गर्यो भने आफैले गर्न मिल्छ बुझिन्छ नि हजुर तपाईँको इच्छा छ होइन जेमा गर्नुहुन्छ त्यसमा प्र्याक्टिस चाहिँ गर्नुपर्छ यो एकचोटि यो मजाले सर्किट बुझ्यो भने सर्किटको यस्तो सजिलो हुन्छ नि रमाइलो पनि हुन्छ ओहो यहाँ यस्तो आयो भनेर ल तपाईँहरूले मैले फुल सबट्र्याक्टरको यो गर्नु होला है मलाई चाहिँ यो कन्सेप्ट होइन विवेकले भनेको हो क्या विवेक सुवेडीले ए हो र यो चाहिँ गर्नु पर्थ्यो अब यहाँ मलाई नि अचम्म लाग्छ अनि रमाइलो लाग्छ सर अब यहाँ डिफरेन्स र बरो आउटको गर्नु होला हैन तपाईहरु प्रब्लम सल्भ गर्नु हजुर सर डिफरेन्स र बरो आउटको प्रब्लम सल्भ गरेर हाल्दिनु सल्भ गर्नु हजुर सल्भ गरेर अनि जुन तपाईहरुको आउटपुट निकालेको छ नि त्यही निकाल्न प्रयास गर्नु अनि त्यति भएपछि तपाईले त्यो अल्जेब्रिक बुलियन अल्जेब्रिक कसरी सल्भ गर्छ त्यो पनि टेक्निक तपाईहरुलाई अलिकति ओभरअल कन्सेप्ट हुन्छ ल यो मैले असाइनमेन्ट दिए तपाईहरुलाई भोलि र यहाँ सुन्नु है मैले अर्को एउटा यहाँ लेखि पनि दिएको छु फुल सबट्र्याक्टर असाइनमेन्ट भन्ने छ एक्सप्रेसनलाई कसरी सल्भ गर्ने कुन टेक्निक छ हैन दुई तीनवटा टेक्निक छ अनि तपाईको डायग्रामहरु पनि छ हैन एकचोटी यो फुल यो कपीमा लेख्नु भोलि म हेर्छु जम्मैको सोध्छु अनि तपाईहरुलाई म प्रब्लम दिन्छु म गर्दिन तपाईहरुले गरेर यो सल्भ गर्नुपर्छ स्क्रिन शेयर गर्नुपर्ने हुन्छ हो र सर हजुर बुझ्नुभयो सर ल थ्यांक यू भेरी मच ल सर एटेन्डेन्स चाहिँ गर्दैछु है ए हजुर हजुर ल म त अघि बिहान पनि बिर्स